महिमा अनि प्रभुको प्रशंसा जय जयकार हामी गर्दैछौँ। यो समय भनेको हामीले आफूलाई तयार गरौँ र कुनै पनि हामी कुराहरूलाई सम्झेको छैन यति बेला। अनि परमप्रभुले हाम्रो निम्ति गर्नुभएको महान र अद्भुत कुराको लागि चाहिँ उहाँलाई हामी धन्यवाद दिनेछौँ, उहाँको प्रशंसा गर्नेछौँ। कतिपल्ट हामीले यस अवस्थामा चाहिँ हामी माग्ने कुराहरू गरिराखेका हुन्छौँ तर हामी यति बेला चाहिँ उहाँको महिमा गर्छौँ, उहाँलाई धन्यवाद चढाउँदछौँ, उहाँलाई आराधना चढाउँदछौँ। अनि तपाईँको र मेरो हृदयभित्रका शब्दहरूले उहाँलाई केवल महिमा गर्दछौँ। अनि भजन सङ्ग्रहको पुस्तकले यहाँ लेख्नुभएको छ, भजन सङ्ग्रह लेखक अनि दाउदले चाहिँ भजन सङ्ग्रह 100 अध्यायको 1 लिएर 5 पदसम्मलाई मैले पढ्नेछु। यहाँ यसो लेखेको छ, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामान्य आऊ, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँको घरका भेडाहरू हौँ, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ बस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तौदेखि पुस्तौसम्म रहि नै रहन्छ। आमेन। यहाँ चाहिँ हर्षका गीत गाउँदै अनि उहाँको सामान्य हो, अनि परमप्रभु चाहिँ परमेश्वर हुनुहुन्छ भनेर हृदयले जान्न आवश्यक छ। अनि उहाँले चाहिँ हामीलाई बनाउनु भएको थियो, हामी त्यतिकै बनेर आएका होइनौँ, अनि यागौतो बनाउनु चाहिँ उहाँले हुनुहुन्छ। अनि उहाँका भवनका द्वारहरूभित्र धन्यवाद साथ बस, धन्यवाद साथ हामी उहाँको नजिकमा आउनुपर्ने कुरा, प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाउ, किनभने चाहिँ परमप्रभु भला हुनुहुन्छ, उहाँ सदाकाल रहनुहुने परमेश्वर हुनुहुन्छ, उहाँको विश्वसनीयता हामीमा सदा अनि सर्वदा नै रहँदैछ, पुस्तोदेखि पुस्तोसम्म रहिरहन्छ। अनि आज तपाईँलाई र मलाई चाहिँ उहाँले उहाँको आराधना गर्नको निम्ति हामीलाई बोलाउनु भयो। अनि हामी शरीरमा थकित छौँ होला, तर यति बेला चाहिँ हामी साँच्चै नै प्रभुको नजिक आउँदाखेरि चाहिँ हामी आत्माको तीर्षणा गरेर हामी अगाडि जाउँछौँ, अनि त्यो भएको कारणले उहाँलाई हामीले खुलेर महिमा अनि प्रशंसा गर्नेछौँ। आमेन। उहाँको आराधना गर्नेछौँ र जाउँ यो जीवनसम्म यसुको नगरमा भन्ने प्रश्न गर्दै हामी अगाडि बढ्नेछौँ। सबैजनाले गाउनुहुनेछ, सबैजनाले हृदयहरू बोल्नुहुनेछ। Oh, joy, hallelujah, joy, hallelujah.
Tapi kau sendiri
त्यसको लागि तपाईं प्रभुलाई धन्यवाद दिदछु अनि त्यो सारा हृदय सारा मनले तपाईंको महिमा हामी गर्दछौ किनभने तपाईं लायकको हुनुहुन्छ अनि हाम्रो हृदयका घाउहरूलाई हाम्रो चोटहरूलाई तपाईंले निको पार्नुभयो प्रभु तपाईं निको पार्ने परमेश्वर हुनुहुन्छ तपाईं मलम पट्टी लाउने परमेश्वर हुनुहुन्छ आज हामी चिन्तित र थकित अवस्थामा छौं होला तर उहाँमा भएको त्यो भरिपूरी गर्ने आज तपाईंलाई र मलाई भर्दै हुनुहुन्छ त्यही भएर उहाँ चाहिँ सृष्टि सृष्टिका मालिक सृष्टिकर्ता हुनुहुन्छ हामीले पनि कुनै कुराहरू हामीले रचेको कुरा हामीले बनाएको कुरा कति माया लाग्दछ हामीले सृष्टि गरेको कुनै पनि थोकलाई हामी कति माया गरिकन सम्हाल्छौँ राख्दछौँ त्यसरी नै उहाँले तपाईँलाई मलाई त्यो अङ्गारोभित्र राख्नु भएको छ जसरी त्यो माउले आफ्नो चल्लाहरूलाई आफ्नो पखेटामा नि पुवा पनि हावा हुरी पानीको तासबाट उसले जोगाएर ती चल्लाहरूलाई राखिराखेको छ आज तपाईँ र मेरो अवस्थामा उहाँ कोठालो बन्नुभएको छ उहाँको अङ्गालोभित्र तपाईँलाई मलाई राख्नुभएको छ उहाँ सृष्टिको परमेश्वर हुनुहुन्छ अनि उहाँले हामीलाई तपाईँलाई र मलाई बनाउनु भएको छ सृष्टिको उत्तम सृष्टिमा साँच्चै प्रभु मानव तपाईँले बनाउनु भयो आफ्नै स्वरूपमा सिर्जिएर अनि आफ्नै रगत बगाएर हामीलाई बचाउनु प्रभु तपाईँलाई त्यसको लागि धन्यवाद आफ्नो रगत बगाएर प्रियहरु तपाईँलाई र मलाई उहाँले बचाउनु भएको छ आफू जस्तै आफ्नै स्वरूपमा तपाईँलाई र मलाई बनाउनु भएको छ वचन सङ्ग्रह 139 अध्यायमा 12-17 सम्म हामीले पढ्छौँ भने त्यहाँ हाम्रो नबुनिएको शरीरलाई उहाँले देख्नु भएको थियो हामी आमाको गर्भमा रचिँदै थियौँ त्यहाँ प्रभुले हामीलाई बनाउँदै हुनुहुन्थ्यो रच्दै हुनुहुन्थ्यो त्यो रचना चाहिँ परमेश्वरबाट लुकेको थिएन अनि सृष्टिका परमेश्वरको महिमा सृष्टिका परमेश्वरको आराधना हामी गर्दछौँ उहाँले चाहिँ हाम्रा ती सारा यादव त कति भोज बन्धनहरूलाई तोड्नु भएको छ प्रभु तपाईँ महान हुनुहुन्छ सृष्टिको उत्तम सृष्टिमा मग्न हुनुहोस् सृष्टिको उत्तम सृष्टिमा धन्यवाद
प्रभु तपाई कति महान हुनुहुन्छ तपाईले आफ्नो रगत बगाएर हामीलाई तपाईले बचाउनु भयो आफ्नै स्वरूप तपाईले सृजेर हामीलाई बनाउनु भयो प्रभु त्यसको लागि तपाईँ प्रभुलाई धन्यवाद अरे प्रभु हाम्रो एक्लो अवस्थामा हामी हराइराखेको अवस्थामा साँच्ची नै तपाईँले चाहिँ हामीलाई खोज्नुहुन्छ र तपाईँले फेरि पनि भेला गर्नुहुँदछ अनि तपाईँले गरेको सृष्टि तपाईँको प्यारो सृष्टि छ अनि त्यो सृष्टिलाई तपाईँले जथान गर्नुहुन्छ त्यो सृष्टिलाई तपाईँले साँच्ची नै प्रभु बचाउनुहुन्छ त्यो तपाईँको सृष्टिलाई तपाईँले छोड्नु हुँदैन आज उहाँले तपाईँलाई र मलाई छोड्नु भएको छैन आज उहाँले तपाईँलाई र मलाई त्याग्नु भएको छैन प्रियहरू हामी सोच्छौँ होला हामी केही कामको छैनौँ हामी केही गर्न आउँदैन हामी केही जान्दैनौँ हामी यस्तो सोच्छौँ होला तर उहाँले तपाईँलाई र मलाई बनाउँदै हुनुहुन्छ तपाईँलाई मलाई शान्ति दिँदै हुनुहुन्छ तपाईँलाई र मलाई चाहिँ छुटकारा दिँदै हुनुहुन्छ उहाँ सृष्टिको मालिक हुनुहुन्छ हामी उहाँले गर्नुभएको आश्चर्य उदयको कामको लागि हामी उहाँलाई धन्यवादको तालीले धन्यवाद दिनेछौँ अचम्मको प्रभु हुनुहुन्छ हामीले सोच्न अनि कल्पना गर्न सक्दैनौँ साँच्चै उहाँ कति महिमित हुनुहुन्छ हामीले रचेको हामीले गरेको सृष्टिहरूलाई हामीले बनाएको जति पनि कुराहरू हुँदछ थोकहरू हुँदछ हामी माया गर्छौँ त्यसरी नै तपाईँलाई र मलाई चाहिँ माया गर्नुभएको छ धन्यवाद यीशु तपाईँलाई धन्यवाद तपाईँ प्रभुलाई अनि साँच्चै नै आराधनाबाट तपाईँ महिमित हुनुभएको छ हाम्रा गीत भजनले कोरसले स्थिति प्रशंसाका वचनले तपाईँ उचालिनु भएको छ तपाईँलाई धन्यवाद दिँदछु तपाईँ स्वर्गमा गुन्जयमान हुनुभएको छ तपाईँलाई धन्यवाद धन्यवाद तपाईँ हामीसँग आउनुभयो पवित्र आत्मा हामीसँग उपस्थिति रहनुभयो हामीलाई तपाईँको वेदीभित्र तपाईँले डोर्याउनुभयो तपाईँलाई धन्यवाद सबै आदर भक्ति इज्जत प्रशंसा आराधना महिमा केवल तपाईँलाई चढाउँदछु यीशु प्रभुको नाममा आमेन अरू बस्न सक्नुहुनेछ